यो फिल्म केटीहरूको लागि मात्र हो। मतलब यदि तपाईले यो फिल्मको ट्रेलर हेर्नुभयो भने त्यसमा तपाईले हरेक कुरा पिंक कलरमा देख्नुहुन्छ। फेरि मैले यहाँ पिंक चाहिँ केटीहरूको लागि मात्र हो भनेर जेन्डर डिस्क्रिमिनेसन गर्न खोजेको होइन। यो ट्रेलरले भाइब्स नै त्यस्तो दिइरहेको छ। प्लस यो फिल्मको नाम पनि बार्बी हो र हामीलाई थाहा छ बार्बी भनेको एउटा गुडिया हो जुन चाहिँ फुच्चेहरूले हैन फुच्चीहरूले खेलाउँछन्। तर फेरि तपाईले यदि यो फिल्मको डाइरेक्टर ग्रेटा गर्विगको यो भन्दा अगाडिका फिल्महरु स्पेशली 2017 मा रिलिज भएको लेडी बर्ड हेर्नु भएको छ भने तपाईलाई थाहा होला कि ग्रेटाले चाहिँ आफ्नो फिल्महरुमा डार्क टपिकलाई पनि निकै नै ह्युमरस तरिकाले प्रस्तुत गर्ने गर्छिन् भनेर। यो फिल्मका मेकरहरुले हामीलाई फिल्मको ब्राइट साइड मात्र देखाउनको लागि फिल्मको फर्स्ट ट्रेलरमा हामीलाई फिल्मको सुरुको 15-20 मिनेटको मात्रै फुटेज देखाएको भनेर जुन एउटा शंका हामीलाई थियो नि हो त्यो शंकालाई चाहिँ केही हदसम्म हिजो रिलिज भएको यो फिल्मको फाइनल ट्रेलरले सही साबित गरेको छ। अर्थात् हामी सबैले सानोमा सुनेका थियौ नि गीत आई एम अ बाबी गर्ल इन अ बाबी ओल्ड। मलाई थाहा छ मेरो आवाज घटिया छ, गीत गाउन सक्दिन म, तर पनि हामीले त्यो गीतमा सुनेको चाहिँ बार्बी चाहिँ आफ्नो दुनियामा मस्तसँग रमाएर खुसी साथ बसिरहेकी छ। तर पछि केही सर्कमस्टान्सेसहरु आउँछ जुन सर्कमस्टान्सेसले गर्दाखेरि चाहिँ बार्बीले आफ्नो बाबी ओल्ड छोडेर रियल ओल्डमा आउन पर्ने हुन्छ। कतै यो बार्बीको म्याट्रिक्स भर्जन त होइन, के लाग्छ तपाईलाई? अब रियल वर्ल्ड बार्बीको फ्यान्टेसी वर्ल्ड जस्तो पर्फेक्ट छैन, किनकि हामीलाई थाहा छ रियल वर्ल्डमा घटिया किसिमका मान्छेहरु थिए, घटिया किसिमका मान्छेहरु छन् र घटिया किसिमका मान्छेहरु रहि नै रहनेछन् र यही कुरा बार्बीले पनि बिस्तारै बुझ्दै जान्छ। इन्ट्रेस्टिङ त के कुरा छ भन्दाखेरि नि फिल्मको ट्रेलरमा नै हामीले अगाडि बार्बीले एउटा केटी भेटेको देख्छौ जसले चाहिँ आफूले 5 वर्षको उमेरसम्म मात्रै बार्बी डल खेलाएको भन्छ। यस बार्बी जुन चाहिँ डल छ हो त्यो डल चाहिँ फुच्चीहरुको लागि हो र मार्गो रोबी चाहिँ हाम्रो लागि हो। ट्रेलरमा हामीले अगाडि बार्बी डल बनाउने कम्पनीको रियल वाला ओनर पनि देख्छौं र त्यसले चाहिँ बार्बीलाई अब फेरि बार्बी ओल्डमा नै पठाउन चाहन्छ। बिचाराले नपठाओस् पनि किन, उसको व्यापार भनेकै बार्बी डल बेच्नु हो। बार्बी डल रियल वर्ल्डमै बस्दी भने त व्यापारै भएन, उसले व्यापार के को गरोस् त्यसपछि। यो सब कुरा गर्दा गर्दै हामीले फिल्मको स्टार कास्टको पनि कुरा गर्नुपर्ने हुन्छ र यो फिल्ममा हामीले बार्बीको क्यारेक्टरमा मार्गो रोबीलाई देख्न पाउने छौं। यदि तपाईलाई मार्गो रोबी भनेको को हो भनेर थाहा छैन भने कि त तपाई केटा मान्छे होइन कि त तपाई एकदमै साधु किसिमको केटा मान्छे हो, किनकि मार्गो रोबी भनेकै हाम्रो हार्ली क्विन हो र हार्ली क्विन भनेको हामी केटा मान्छेहरुको मनमा र मस्तिष्कमा राज गर्ने क्यारेक्टर हो। एनीवे अब मेल मेन लीडको कुरा गर्नुपर्दा यो फिल्ममा हामीले केनको क्यारेक्टरमा रायन गोस्लिङलाई देख्न पाउँछौं र यदि तपाईलाई रायन गोस्लिङ भनेको पनि थाहा छैन भने रायन गोस्लिङ त्यही मान्छे हो जुन मान्छेले हामीलाई माया गर्न सिकायो। मतलब यार तपाईले रायन गोस्लिङको द नोटबुक त हेर्नु भएको होला नि, यदि हेर्नु भएको छैन भने पनि बलिउडले त्यो फिल्मलाई यतिपल्ट रिमेक गरिसके तपाईले हिन्दी फिल्म मात्र हेर्नुहुन्छ भने पनि त्यो फिल्मलाई चाहिँ तपाईले किस्ता किस्तामा हेरेर भ्याइसक्नु भयो। अनि यहाँ चाहिँ मेरो एउटा अनपपुलर ओपिनियन छ है, मलाई चाहिँ लभ स्टोरी जनरमा टाइटानिक भन्दा पनि धेरै द नोटबुक फिल्म मन पर्छ। मलाई तपाईको बारेमा थाहा छैन तर आज पनि मैले द नोटबुक फिल्म 1111 पल्ट हेर्दा पनि मलाई घुसबम्ब आउँछ र मेरो आँखाबाट चाहिँ आँसु बग्छ। यस अब यो सब कुरा छोडेर बार्बी मुभीकै कुरा गर्नुपर्दा चाहिँ बार्बी मुभी यही वर्ष जुलाई 21 तारिकको दिनमा रिलिज हुँदैछ र बार्बी मुभीलाई टक्कर दिनको लागि त्यही दिनमा अर्को एउटा ठुलो फिल्म पनि रिलिज हुँदैछ र त्यो फिल्मको नाम हो ओपनहाइमर। बार्बी मुभी जति ब्राइट देखिन्छ नि बाहिरबाट त्यति नै डार्क छ फिल्म ओपनहाइमर। वास्तवमा ओपनहाइमर फिल्म जुन छ यो चाहिँ रोबर्ट ओपनहाइमर जसलाई चाहिँ हामीले फादर अफ द एटमिक बम भनेर चिन्छौँ उहाँको बायोग्राफिकल ड्रामा हो। ओपनहाइमर फिल्मले हामीलाई रोबर्ट ओपनहाइमरको इनर कन्फ्लिक्टलाई देखाउनेछ। वास्तवमा रोबर्ट ओपनहाइमरले कहिल्यै पनि आफूले इन्भेन्ट गरेको एटम बम जापानमा खसालियोस् भनेर चाहन्थेनन्, तर जब उनको इच्छा विपरीत जापानको हिरोसिमा र नागासाकीमा एटम बम खसालियो र त्यसले गर्दाखेरि लाखौं मान्छेको ज्यान गयो तब रोबर्ट ओपनहाइमरले आफैलाई दोषी ठाने। यो फिल्ममा हामीले सिलियन मर्फीलाई ओपनहाइमरको क्यारेक्टरमा देख्न पाउनेछौँ र सिलियन मर्फीसँगै हामीले इमली ब्लन्ट, म्याट डेमन र आरडीजे जस्ता एक्टरहरूलाई पनि देख्न पाउनेछौँ यो फिल्ममा। यदि तपाईले यो फिल्मका डाइरेक्टर क्रिस्टोफर नोलनलाई चिन्नुहुन्छ भने तपाईलाई थाहा नै होला क्रिस्टोफर नोलनले आफ्नो अडियन्सलाई रियल एक्सपिरियन्स दिन आफ्नो फिल्मलाई जति सक्दो रियलिस्टिक राख्ने प्रयास गर्छन् भनेर। क्रिस्टोफर नोलनले आफ्नो यो भन्दा अगाडिको फिल्म इन्सेप्सनमा रियल घुम्ने सेट बनाएका थिए त्यसपछि इन्टरस्टेलरमा एकजना साइन्टिस्ट नै हायर गरेका थिए फिल्ममा ब्ल्याक होल देखाउनको लागि। त्यसपछि टेनेन्ट फिल्ममा उनले 747 प्लेन रियलमा क्र्यास गरेका थिए। क्रिस्टोफर नोलनको यही हिस्ट्रीको कारणले गर्दाखेरि धेरै मान्छेहरूले चाहिँ क्रिस्टोफर नोलनले फिल्म ओपनहाइमरमा पनि रियलमा कतै एटम बम त फोरेनन् भनेर अङ्कमाल गरेका थिए र कतिले त अझ कन्स्पिरेसी थ्योरी नै बनाएका थिए, तर यो कुरा सत्य चाहिँ होइन। फेरि यसको मतलब क्रिस्टोफर नोलनले यो फिल्मको लागि त्यस्तो केही पनि गरेनन् भन्ने होइन। यो फिल्मको लागि क्रिस्टोफर नोलनले रोबर्ट ओपनहाइमरको त्यो फेजलाई ब्ल्याक एन्ड व्हाइटमा देखाउनको लागि कोडाक कम्पनीलाई भनेर एउटा एडभान्स्ड ब्ल्याक एन्ड व्हाइट क्यामेरा बनाउन लगाएका थिए। अब अरू डिरेक्टर भएको भए एउटा नर्मल क्यामेराले खिच्थे र त्यसलाई पछि गएर ब्ल्याक एन्ड व्हाइटमा कन्भर्ट गर्थे, बट हि इज फ्रिकिङ क्रिस्टोफर नोलन। एनिवे, अब तपाईँ भन्नुहोस्, तपाईँ बार्बी मुभीको लागि धेरै एक्साइटेड हुनुहुन्छ अथवा ओपनहाइमर मुभीको लागि धेरै एक्साइटेड हुनुहुन्छ? म त दुईटै मुभी हेर्नेवाला छु र साथसाथै मैले बडो हिम्मत गरेर इभिल डेड राइज पनि हेरेको थिएँ। त्यसलाई लिएर मेरो विचार के छ भनेर बुझ्नको लागि यतापट्टिको भिडियोमा क्लिक गर्नुहोला र गार्जियन्स अफ द ग्यालेक्सी भोल्युम 3 को रिभ्यू हेर्नको लागि यतापट्टिको भिडियोमा क्लिक गर्नुहोला। अनि साथै यदि तपाईँले अहिलेसम्म भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको भए भिडियोलाई पनि लाइक गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र हेर्दै गर्नुहोस् आशिष के रिभ्यूज।